यो म्याच सेकेन्ड म्याच चाहिँ धर्म हाउस भर्सेस सत्य हाउसमा आज सम्पन्न हुन लागिरहेको छ र सत्य हाउसको टिम यहाँ छ र हाउस मास्टरले एकदमै नानीहरूलाई ब्रिफ गर्दैछ कसरी खेल्ने हो यिनीहरू चाहिँ झन्डा हो आज चाहिँ अब पूर्णम पनि आएछ अब धर्म हाउस एकदम झन् खतरा हुने भयो आज ल ल ल ल ल गेट रेडी आज सत्यको टिम बेसी भएको हो क्या हो र अब सत्य र धर्ममा आज सम्पन्न हुन लागिरहेको गर्ल्स ए डिभिजनको म्याच ल सुरु भएछ ल ल ल ल ल र सत्य र धर्ममा आज सम्पन्न हुन लागेको गर्ल्स ए डिभिजनको म्याच र येल्लोमा रहेको छ सत्य हाउस र रेडमा रहेको छ धर्म हाउस र दुईजना क्याप्टनहरू र धर्म र सत्यमा आज सम्पन्न भइरहेको यो गर्ल्स सिनियर डिभिजनको म्याच धर्म हाउसले कर्नर प्राप्त गरेको छ सञ्जुता राई कर्नर किक लिनको लागि रेडी आस्था थापालाई पास गरेको छ राम्रो मौका थियो गोल पोस्टको लागि बाहिर गोल हुन सकेन र यो दुई टिममा त एकदमै घमासानको म्याच भइरहेको छ र धर्म हाउसको निकै प्रेसर यहाँ भइरहेको छ सत्य हाउसमाथि र मैले तपाईँलाई अगावै भनिसकेको छु यो लिग फर्म्याटमा भइरहेको छ र एउटा हाउसले जम्मा तिनवटा म्याच खेल्नुपर्ने छ र तिनवटा म्याचमा जुन हाउसले फर्स्ट हाइस्ट अनि सेकेन्ड हाइस्ट पोइन्ट प्राप्त गर्न सक्छ त्यो दुई हाउस फाइनलमा क्वालिफाई गर्नेछ र सञ्जुताको हातमा खुट्टामा बल राम्रो ड्रिब्लिङ स्किल फेरि पनि राम्रो पास र सर्ट गोल पोस्टदेखि बाहिर मौका छ धर्म हाउसको लागि फेरि पनि लगातार सर्ट दामी पास गोल गोल धर्म हाउसको र धर्म हाउसले एक गोलको लिड लिएको छ र फेरि पनि सञ्जुता बल लिएर अगाडि बढिरहेको छ राम्रो कर्नर धर्मको कर्नर गोल पोस्टिन बाहिर हाफ टाइम त्यही गोलको बढत धर्म हाउसको हाफ टाइम भएको छ र हाफ टाइमसम्म धर्म हाउसको एक गोलको बढत हासिल गरिसकेको छ र सत्य हाउस जिरो सेकेन्ड हाफ हाफको म्याच सुरु भइसकेको छ फेरि पनि धर्म हाउसको प्रेसर सन्दिताको खुबै राम्रो सर्ट गोल भएको छ धर्म हाउसको दोस्रो गोल धर्म हाउसले दुई गोलको बढत हासिल गरिसकेको छ फेरि पनि धर्म हाउसको यहाँ एट्याक
शान्ति हाउस ए यो धर्म हाउसले सत्य हाउसमाथि यो तेस्रो गोल गरेर र यो म्याच मोटामोटी आफ्नो पक्षमा बनाइसकेको छ। धर्म हाउसले सत्य हाउसमाथि सजिलैसँगले यो लिग म्याच फर्मेट अनुसार जित हासिल गर्न सफल भइसकेको छ। प्रायः प्रायः हामी हेर्न चाहन् हेरिरहेका छौँ। धर्म हाउसलाई पुरै चियर अफ यहाँ गरिरहेको छ आफ्नो सपोर्टर्सहरूले। Thank you.